दर्शकबिन यति बेला हामी छौँ बेलबारी चार बुधबारेमा र यो घर जुन देखिरहनु भएको छ यो भनेको धामी विगत केही समयदेखि यही घरमा बस्दै आएर उनले चाहिँ आफ्नो सेवा दिइरहेका थिए र यही थान हो जसमा चाहिँ उनले आफ्नो आफू बसेर जोखाना हेरेर काम गर्ने ठाउँ यही हो र यति बेला यो घर यो ठाउँ पनि सुनसान भएको छ तपाईँ देख्न सक्नुहुन्छ कोही पनि मान्छे यहाँ छैन करिब करिब दिनमा दैनिक रूपमा 300-400 मान्छेहरूको यहाँ भिड लाग्ने गर्थ्यो आज भने घर सुनसान छ र यति बेला तपाईँले बाटोमा चाहिँ देख्न सक्नुहुन्छ निकै भिडभाड छ र आज चाहिँ धामी आफ्नो घर ताप्लेजुङ जाने तयारीमा पनि हुनुहुन्छ र सामानहरू पनि तपाईँले यहाँ देखिरहनु भएको छ गाडी तयारी अवस्थामा छ र विभिन्न मान्छेहरू पनि यहाँ तपाईँले देखिरहनु भएको छ यति बेला दृश्यमा कहाँदेखि बोल्दै हुनुहुन्छ तपाईँ हजुर हजुर म नयाँ यहीँको मान्छे बोलिदिइरहेको छु कि तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ भनेको झाँक्रीकोदेखि बोलिरहेको छु कि काठमाडौँदेखि बोल्दै हुनुहुन्छ अब हेर्नुहोस् एउटा अब थोरै म तपाईँलाई जानकारी दिन चाहन्छु है आजदेखि झाँक्री बाजे हाम्रो जुन बेलबारीदेखि चाहिँ उहाँ सरुवा भएर उहाँको आफ्नै जन्मस्थान ताप्लेजुङ जाँदै हुनुहुन्छ उहाँ अब कहिले नफर्किने गरी होइन यो जानकारी तपाईँ अब उहाँ अब के होला अब आफै आफ्नो आफ्नो काम पनि छोड्नु भयो आजदेखि अनि उहाँ जाँदै हुनुहुन्छ है हजुर माथि चाहिँ फुक्नु फुक्नुहुन्छ फुक्नु न त्यो थाहा भएन तर यहाँदेखि चाहिँ छोड्नु भयो हजुर अब नगर्ने भनेर नै छोड्नु भयो होइन ठिकै छ अब आमै यसो गर्नुहोस् न तपाईँ अब के गर्नुहोस् भने अब भरेतिर एकचोटि कल गर्नुहोस् होइन अब भरे 6 बजीतिर एकचोटि कल गर्नुहोस् त्यसपछि अब उनीहरूको आफ्नो काम हुन्छ नि मैले मेरो सफलले मेरो एउटा त्यो गर्दाखेरि मैले त्यो काम गर्न सकेँ डिबिदालाई मन पऱ्यो मिडिया बोलाउनु भयो होइन त्यहाँदेखि त मिडिया आयो नि होइन नभए त मिडियाले देखेको थियो त थिएन नि मिडिया आउनुभयो मिडियाहरूले पनि गर्नुभयो सहयोग गर्नुभयो मिडियाहरूलाई पनि यो छैन होइन पार्टीबाट धेरै ठाउँ छ किन जान्छ ठुलो पार्टीबाट वर्ष गरेर किन जान्छ यहाँ छ त मैले भन्नको मतलब किनभने धामी झाँक्री अरू पनि छन् होइन अरूले पनि गरेका थिए मिडियाहरूले फुल्नु भएको थिएन देखेको थिएन बोलाएको थिएन त्यस्तो शक्ति देखाएको थिएन त्यो शक्ति आयो तर दाई भाइलाई खुसी लाग्यो होइन त्यो खुसी लाग्यो मिडियामा लगेर संसार विश्व भाइरल बनाइदिउँ भनेर दाइले डिबी दाइलाई सरसपट गर्नुभयो सल्लाह गर्नुभयो खिच्दैन फोटो यहाँ आउन तिम्रो गाडीको भाडा भन्दैछौ फेरिमा लगिदिन्छौ आमा त्यस्तो धाती बाबा विदाई गर्दै गर्दाखेरि थाम्न सकेन म आफ्नो मन थाम्न सकिएको छैन यो ठाउँमा ए नानी तँ यहाँ भएको अस्ति खाता कहाँ छ खाता कहाँ छ निकाल त जान निकाल त किन रुनु भएको तपाईँ के गर्नु कुनमा छ जाउँदा हेर त त्यहाँ झोलामा
तपाईँहरू जानुहुन्छ अब हामी त्यो खाता कहाँ छ मैले पनि खोजेँ नि दुईवटा निकाल्दा जति पनि एउटा दुर्गा भाइसँग भेट भएर जाए बाबा रुमानो परेको छ नि यसमा चाहिँ के भन्नुहुन्छ त्यो माथि झाँक्री बिमारी छ ल प्रश्नको लागि धन्यवाद पत्रकार महोदयहरूलाई किनकि जस्तै झाँक्रीले नै झाँक्री भाइले नै खानुहोस् भनिसके पछाडि माथिदेखि अर्डर आइसकेपछि मानिलिनु प्रधानमन्त्रीले आफ्नो कार्यकर्ताले अर्डर दिइसकेपछि अर्डर अनुसार काम गर्छ गर्दैन गर्छ नि प्रश्न पत्रकार साथीहरूलाई काम गर्छ गर्दैन गर्छ हो ती त्यही हो यो झाँक्री भाइले झाँक्री बाले यहाँ खानु यसरी खुवाउनु आउने भक्तजनहरूलाई सुरक्षितका साथ घाँसपासको एउटा व्यवस्था गरिदिनु भनिसकेपछि गर्ने कोर्डिनेटले के गर्छ अब गर्ने मान्छे एउटा त्यहाँ जस्तो आम्दानीको पनि त विवरण त बाहिरिनु पऱ्यो नि त सर आम्दानीको विवरणको बारेमा चाहिँ बाहिर क्लियर गरेकै होला हाम्रो डिबी सरले अनि आरोप प्रति आरोप लगाउने के थियो र यहाँ करोडौँ मान्छेले खर्च गरेर आएका छन् अहिले अहिले यो अब झाँक्री पनि अहिले सिकिस्त बिमारी हुनुहुन्छ यो यसको मुख्य जड जस्तो काठमाडौँ पोखरादेखि विभिन्न दाङदेखि पनि बिमारीहरू आइराख्नु भएको छ यतिखेर बिचल्ली भएको छ यहाँनिर तपाईँले पनि देख्न सक्नुहुन्छ तपाईँले पनि महसुस गर्नुभएको होला तपाईँहरू यो दुई पक्षको कारणले चाहिँ बिमारी विपत्ता अथवा यो अहिलेको अवस्था सिर्जना भएको हो कि झाँक्रीले सिर्जना गरेको कि तपाईँहरूले सिर्जना गरेको यो यसको बारेमा म क्लियर भन्न चाहन्छु सबैभन्दा अगाडि त यो सिर्जना भनेको कसैले गरेको होइन मान्छेको एउटा शङ्का हुन्छ नि आँखा जुन मान्छेले एउटा डा ईर्ष्या हुन्छ नि एक दुईजना केही साथीहरूले चाहिँ आएर उचाल थिचाल गरेर झाँक्रीको झाँक्रीलाई कसैले हातपात गरेको छ देख्नु भएको छ मिडिया साथीहरू छैन नि यति समाज यहाँको स्थानीयवासीले यति राम्रो तरिकाले एउटा सुरक्षाका साथ राखिराखेको अवस्थामा पनि अब असुरक्षित भयो भन्नुहुन्छ त अब के भन्नु हामी भन्ने केही बाटो छ जस्तो यो जे हुनु त भइसकेको छ अब यसको उचित समाधानको उपाय के होला व्यापारीहरूले कसरी पैसा पाउने उहाँहरूले खुवाएको बेचेको चिजको सामान आफ्नो परिश्रम अथवा आफ्नो चिजबिजको त सामानको पैसा त चाहियो व्यापारीलाई त्यो त व्यापारीले त्यो हिसाब निकाल्ने हो व्यापारीले हिसाब निकाल्ने हो कुन मान्छेले खा भनेको थियो त्यो व्यक्तिले बुझाउने हो अरू केही छैन जस्तो यतिखेर दुई पक्षीय कुरा भइरहेको छ नि त जस्तो झाँक्री बाको घरमा सोध्ने भने यो चाहिँ डिबी सरले दिनुपर्ने पैसा हो आम्दानी पनि देखाउनु भएको छैन भन्ने कुरा आइरहेछ भनेपछि झाँक्री बा त यहाँ कमाउनु बस्या हो डिबी सरको पक्षबाट जस्तो अहिले तपाईँले भनिराख्नु भएको छ जुन व्यक्तिले चाहिँ त्यो पैसा राखेको छ त्यसले तिर्छ कसले खुवाउनु भनेको छ त्यसले तिर्छ भनिराख्नु भएको छ पैसा कसले राख्छ राख्दैन त्यो चाहिँ मलाई थाहा भएन मैले देखेको अनुसार डिबी सर यो जुन झाँक्री बाको लागि धेरै काम गर्नु भएको छ खट्नु भएको छ लड्नु भएको छ भने मैले के डिबी सरलाई आरोप लगाउनु मैले डिबी लिम्बूलाई आरोप लगाउनु मैले अब मैले तपाईँको भनाइ चाहिँ हामीले खम्बा टेकायौँ त्यही खम्बा काटियो भन्न खोज्नु पर्यो 100% यति कुरा बुझ्नु होला किन यहाँ एउटा प्रश्न छ आरसी सर हजुर यहाँ अब झाँक्री त बिमारी हुनुहुन्छ हजुर हजुर हस्पिटल त लगियो तर उहाँको यहाँनिर जो छ नि उहाँको ढेग्रो सेङ्ग्रो अत्याधिक यहाँनिर देखिँदैछ गाडीमा हजुर हजुर त्यो चाहिँ लानु दिएको छैन उहाँले रोकिरहेछ अब यस्तो यहाँको समाज के छ कसो छ त्यो अब हामी बाहिरको मान्छे आएर बोलेर पनि काम हुँदैन उहाँहरूको के थियो हिजोका दिनमा एउटा लिखितम के थियो होइन त्यो अनुसार उहाँहरूले भन्नु पनि पाउनुहुन्छ लानु दिनु पनि सक्नुहुन्छ लानु दिनु सक्नुहुन्न भने त्यो पनि हुन्छ किन हिजो सहमति के थिए त्यो कुरा हो नि त कसैको केही छ त्यो चाहिँ यहाँको समाज हिजोका दिनमा के सहमति भएको त्यो अनुसार हुन्छ यहाँ चाहिँ होइन सहमति भन्दा नि उहाँको घर त जानु पाउनुहुन्छ होला घर त जानु पाउनुहुन्छ अनि यहाँ स्वतन्त्र जिन्दगी मेरो चाहिँ स्वतन्त्र दिँदैन भन्ने खालको यहाँ टिप्पणा टिप्पणी त्यो कसले भन्यो घर जानु दिन्न भने रोकिरहेको त्यस्तो त्यस्तो होइन त्यस्तो होइन के हिसाब किताबमा गडबड होला त्यो आफ्नो ठाउँमा छँदैछ तर जानु दिन्न भनेर चाहिँ भनेको छैन यहाँ तपाईँले त्यस्तो लागेको कुराहरू के छ जो यहाँ झाँक्री बा त अब जाँदैन हुन्छ उहाँको निवास एउटा कुरा मैले भन्न चाहेँ अन्तिममा जुन झाँक्री बाको लागि यति धेरै देश विदेशदेखि एउटा फोनको मार्फत तपाईँहरू यहाँ आउनुभयो
उहाँहरू आउनुभयो, उहाँहरू बिरामीहरूलाई कतिपय बिरामीहरूलाई चट्टेनीको पनि पार्नुभयो, एउटा शक्तिशाली झाँक्री हुनुहुन्थ्यो र सत्य हुनुहुन्थ्यो, निर्दोषी वरदान दिएको हुनुहुन्थ्यो, भगवान्ले दिएको वरदान थियो। र आजका दिनमा आएर दुःख लाग्दो यो 81 कुनै निर्णय बिना कुनै सल्लाह बिना रातारातको यो चेन्ज रातारातको यो परिवर्तन मलाई पनि आफै अचम्म लाग्यो, आफैलाई अचम्म लागेको छ मलाई। किन हिजोको दिन म जाँदिनँ भन्ने मान्छे आज कसरी गयो र जान्छु भन्नेलाई रोक्ने पनि होइन। अब 81 जानुभयो त हामीले के भन्नु, नजा भन्नु। अघि मैले झाँक्री भाइलाई सोधेँ तपाईँलाई कसैले उचालेको थेचालेको छ भन्ने भन्नु, अब म आफै जाने भएँ। कतै असुरक्षित महसुस गर्नुभयो भनेर सोध्नु भएन? सोधेँ, त्यो पनि सोधेँ। के भन्नुभयो? छैन, त्यस्तो छैन, एकदम राम्रो छ, तपाईँ हामी राम्रो कन्ट्याक्टमै हुन्छौँ भन्ने खालको कन्ट्याक्टमा भने आफ्नो ठाउँमा छँदैछ भनेपछि म निवासमा मेरो निवासमा गए पनि तपाईँहरूले भुल्दिनँ भन्नुभयो? हजुर हजुर।